व्हाट्स अप केरा हो के छ। अब यो भिडियोमा हाम्रो एपमा अरु कुराहरु थप्दै जाउँ है। अब हामीले लास्ट भिडियोमा चाहिँ क्याटेगोरीहरु के छ सर र फेच गर्यौं है। यो भिडियोमा चाहिँ हामी के गर्यौं भन्दाखेरि कुनै पनि क्याटेगोरीमा थिच्दाखेरि त्यो क्याटेगोरीमा के मिलहरु छ सर र फेच गर्दिने। जस्तै बीफमा थिच्यो भने बीफको मिलहरु सबै फेच गर्दिने, चिकनमा थिच्यो भने चिकनको मिलहरु सबै फेच गर्दिने हैन। जुनमा थिच्यो त्यसको मिलहरु सर र फेच गर्दिने, त्यो काम गरौँ है। अनि यो गर्दै गर्दाखेरि आज हामीले दुईटा मेजर कुरा हेर्छौं। एउटा भनेको हाम्रो नेभिगेसन, बीफमा थिच्दाखेरि अर्को पेजमा जानु पर्यो नि बीफको सबै देखाउनको लागि। सो हामी त्यो कसरी गर्छौं, बीफको इन्फर्मेसन पनि लिएर जानुपर्ने हुन्छ हामीले हैन अर्को पेजमा। सो अर्को पेजमा कसरी जाने है। अनि अर्को भनेको हामीले फ्युचर प्रोभाइडर त हेरिसक्यौं, अनि यसमा डट फ्यामिली भन्ने नि हुन्छ एउटा, त्यो पनि हेर्छौं है त। सो दुईटा मेजर कुरा आजको भिडियोमा हामी हेर्दै छौं। ल सुरु गरौँ। सुरुमा हाम्रो MealDB मै जाउँ है। यो हाम्रो MealDB भयो। यसमा हेर्ने हो भने यहाँनिर एउटा छ है फिल्टर बाइ क्याटेगोरी भन्ने। यो युआरएल लाई हेरौँ त केटा हो हैन। यहाँनिर लास्टमा सीफुड भनिदिएछ है। यसमै गएर हेरौँ। सो सीफुड यहाँनिर हुँदाखेरि सबै सीफुडको आइटमहरु यो हो है। अब यहाँनिर सीफुडको ठाउँमा बीफ भयो भने सबै बीफको मिलहरु आउँछ के यहाँ है। यहाँनिर चिकन भयो भने चिकनको मिलहरु आउँछ। सो योबाट के बुझ्न सकिन्छ भन्दाखेरि हाम्रो युआरएल चाहिँ यही हो, तर यहाँनिर यो लास्टमा हामीले यो चेन्ज गरेर पठाउनु पर्यो क्या हैन। चिकन यहाँनिर छ भने चिकनको मिलाउने भयो, बीफ छ यहाँ बीफ यहाँ छ भने बीफको मिलाउने भयो हैन। यहाँ जे छ त्यसकै मिलाउँछ भन्नुको अर्थ यो युआरएलमा हामीले यो एउटा चाहिँ डाइनामिक राख्नु पर्यो है त। सो त्यो कसरी गर्ने यताउति सबै हेर्दै जाउँ। सुरुमा हाम्रो एपीआई मै राख्दिम त्यसलाई है हैन। मिल बाइ क्याटे नामहरु चाहिँ अलिकति बुझ्ने नामहरु राख्दाखेरि राम्रो है, आफूलाई सजिलो हुन्छ। अघिको के छ, अब हाम्रो बेस युआरएल 1 सम्म हो हैन। 1 पछि के छ हाम्रो यो छ है। यसलाई यहाँनिर राख्दिम। सो हाम्रो युआरएल चाहिँ यो हुन्छ। हामीले लास्टमा इक्वल्स टु पछि छोड्दिएछ है। अब यहाँनिर हामीले स्ट्रिङ कन्क्याटिनेट गरेर पठाउनु पर्ने हुन्छ। बीफ पठाउनु पर्ने हुन्छ, चिकन जुनमा थिच्यो त्यसमा त्यही जोडेर पठाउनु पर्ने हुन्छ है त यहाँनिर। त्यसपछि हामीलाई के चाहिन्छ, मिलको मोडल चाहिन्छ। मोडल चाहिँ मैले बनाएर राखिदिसकेको छु हैन। तिमीहरु पनि बनाऊ, टाइम वेस्ट नगरौँ है भिडियोमा। यही छ, 3 वटा मात्रै छ, त्यसकै मोडल बनाएर राखिदिसकेको छु। अब सिधै जाउँ सर्भिसमा है त। सर्भिसमा अब हामी एउटा फंक्सन बनाऊँ जसले चाहिँ त्यो लिएर आउँछ है। यहाँनिर हामीले जसरी क्याटेगोरी लिएर आएको छ यो एउटा युआरएल लाई हिट गरेर हैन, यो युआरएल लाई हिट गरेर हामीले जसरी चाहिँ लिस्ट अफ अब्जेक्ट लिएर छ मिलको क्याटेगोरीको, त्यसरी नै मिलको पनि लिएर आउँ है त। स्ट्याटिक फ्युचर फंक्सन बनाइदियौँ, मिल बाइ क्याटे नाम राख्दियौँ हैन। असिन्क्रोनस ट्राई अब यो मैले पहिला नै बुझाइसकेको छु, त्यही भएर यो सरसर गर्दिए मैले है, केही बोलिन। अवेट dio.get हाम्रो कुन चाहिँ युआरएल हो त, मिल बाइ क्याटे हैन त। अब हामीले यो मिल बाइ क्याटे युआरएल लाई हिट गरिरहेछौँ हैन, dio.get गरेर। अनि यहाँ हामीले के गर्नुपर्ने हुन्छ, हाम्रो युआरएल त यस्तो छ, इक्वल टु सम्म मात्रै छ हैन। अब यहाँ हिट गर्दाखेरि यहाँ जोडेर पठाउनु पर्यो के, बीफ जोडेर पठाउनु पर्यो, चिकन जोडेर पठाउनु पर्यो, जुनमा थिच्यो त्यो जोडेर पठाउनु पर्यो नि त हैन। त्यसको लागि के गर्दिने भन्दाखेरि यो फंक्सनमा यहाँ डिफाइन गर्दिने रिक्वायर्ड छ है भनेर। यहाँ एउटा भेरिएबल राख्दिने, स्ट्रिङ भेरिएबल हैन। यो चाहिँ रिक्वायर्ड छ। यो भनेको के भन्दाखेरि हामीले जहिले पनि यो फंक्सनले बोलाउँदाखेरि, अब हामीले यहाँ बीफमा थिच्दाखेरि त यो फंक्सन इन्भोक हुन्छ नि त हैन। बीफमा थिच्दाखेरि यो फंक्सनले बोलाउँछ, अनि यो फंक्सन बोलाउँदाखेरि यहाँनिर हामीले बीफ लेखेर पठाउनु पर्यो क्या यो फंक्सनमा हैन। यो स्ट्रिङ भनेको अब हाम्रो बीफ हुन्छ, अनि यो गएर यहाँ जोडिन्छ। त्यसपछि त्यो युआरएल हिट हुने बित्तिकै यहाँ जुन छ त्यही आउँछ, मिल इजी हैन। बिस्तारै बुझौँ। अब यसलाई जोडेर पठाउनु पर्यो है त। सो कसरी जोड्ने भन्दाखेरि यो राख्दिम, अनि ल यसरी स्ट्रिङ कन्क्याटिनेट गर्छौँ हामी मिल क्याटे है त। ल यति गरिसकेपछि अब हाम्रो यो इक्वल्स टु सम्म चाहिँ यही छ हैन यतिमा। अनि यो सँगसँगै यो पनि जोड्यो क्या हामीले हैन। यो फंक्सन बोलाउँदाखेरि यहाँ जान्छ बीफ हो कि के हो, त्यसपछि यहाँ गएर यो युआरएल हिट भएर आउँछ है त। अब रिटर्न गरिदिनु पर्यो हामीले। रिटर्नमा response.data response.data भनेको के हो भनेर चाहिँ हामीले जहिले पनि हेर्नुपर्ने हुन्छ। response.data भनेको अहिलेको लागि यहाँ पुग्यो हामी हैन। यो म्यापै छ नि त।
अब म्यापको हामीलाई के चाहिरहेछ मिल्स हैन यो सबै चाहिरहेछ नि भित्रभित्रको यो भित्रको चाहिनको लागि फेरि मिल्स छ त्यहाँनिर त्यही भएर यहाँनिर मिल्स गरिदिने है त अनि यसलाई एज लिस्ट म्याप लगाइदिने हैन हाम्रो के छ मिल्स डट फ्रम जेसन भन्ने छ यहाँ मिस पास गरिदिउँ है त म्यापलाई डट टु लिस्ट गरिदिउँ ल अब यति गरिसकेपछि चाहिँ यो म्यापलाई यसले अब्जेक्टमा बनाएर हामीलाई लिस्ट अफ मिल दिन्छ है त अनि यहाँनिर यो फङ्सनले के रिटर्न गरिरहेछ भनेर उल्लेखित पनि गरौँ है त्यो पनि बानी गरौँ जस्तै यो फङ्सनले के रिटर्न गरिरहेछ त लिस्ट अफ मिल्स पठाइरहेछ नि त हैन लिस्ट अफ मिल्स रिटर्न गरिरहेछ यहाँनिर टाइप डिफाइन गरिदिने है त उल्लेखित गरिदिने के पठाइरहेछ भनेर यहाँनिर पनि पठाएको छैन मैले यहाँ पनि गरौँ यो बानी राखौँ है टाइप डिफाइन गर्ने क्याटेगोरी लिस्ट अफ क्याटेगोरी पठाइरहेछ यसले हैन डिफाइन गरिदिने यहाँनिर टाइप यहाँनिर लिस्ट अफ मिल्स यति गरिदिउँ है त अब यो गरेपछि प्रोभाइडरमा जाउँ हाम्रो सर्भिस रेडी भइसक्यो अब सर्भिसलाई यहाँ बोलाइदिने प्रोभाइडरमा मिल बाई क्याटे प्रोभाइडर है त नामहरू चाहिँ जस बुझ्ने गरेर राखौँ है फ्युचर प्रोभाइडर रेफ रिटर्न गर्छ मिल सर्भिस डट गेट मिल बाई क्याटे अब गेट मिल बाई क्याटे गर्ने बित्तिकै यसले एउटा स्ट्रिङ माग्छ क्या हैन किनभने यहाँ छ नि त रिक्वायर्ड स्ट्रिङ दिए है एउटा भनेको छ नि त हामीले सो हामीले यो बोलाउने बेला यहाँ एउटा स्ट्रिङ पठाउनु पर्ने हुन्छ अब यहाँ स्ट्रिङ कसरी दिने त हैन त्यो पनि हेरौँ त्यसको लागि डट फ्यामिली भन्ने हुन्छ हामीसँग है डट फ्यामिली गरिदिने फ्युचर प्रोभाइडरमा त्यसपछि रेफ पछि के पठाउने हो त हामीले स्ट्रिङ पठाउने हो नि त हैन एउटा स्ट्रिङ भेरिएबल बनाएर यहाँ राखिदिने यति गरेपछि यसले यो पाइहाल्यो है त अब हाम्रो सर्भिस भयो प्रोभाइडर भयो अब एउटा पेजै बनाउँ है त मिल्स भनेर राखिदिउँ है मिल्स पेज स्टेटलेस विजिट मिल्स पेज मटेरियललाई गरिदिउँ इम्पोर्ट हैन हामीलाई चाहिन्छ स्टेटलेस हैन हामीलाई चाहिन्छ कन्ज्युमर विजिट कन्ज्युमर गरेपछि हामीले पाउँछौँ यहाँनिर रेफ गरेपछि वाच गरिदिउँ हाम्रो प्रोभाइडरलाई मिल प्रोभाइडर डट गेट मिल बाई क्याटे प्रोभाइडर हैन त अब हामीले यहाँनिर यो प्रोभाइडरलाई वाच गर्दाखेरि पनि हामीले यहाँ स्ट्रिङ पठाउनु पर्ने हुन्छ हैन यसले मागिरहेछ एउटा स्ट्रिङ चाहिन्छ भनेर सो त्यो अब कसरी गर्ने अनि हामीले किन गर्ने हैन त्यो सबै बिस्तारै बुझ्छौँ अब एकैचोटि धेरै कुरा हुनसक्छ बिस्तारै बुझौँ है त यहाँनिर हामीले एउटा डिफाइन गरिदिउँ भेरिएबल मिल क्याटे यहाँ कन्स्ट्रक्टरमा रिक्वायर्ड मिल क्याटे अब यो अहिले नबुझे पनि एकछिनपछि बुझ्न सक्छ है केटा हो यो किन यो गरेको एकछिनपछि बुझ्न सक्छ अहिले नबुझे पनि है म बुझाउनु चाहिँ बुझाइदिन्छु हामीले जहिले पनि होम पेजबाट यो थिच्दाखेरि त उता जानु पर्यो नि त मिल्स पेजमा होम पेजबाट अब हामीले लिएर जानुपर्छ क्या कुनको मिल पेज हो भनेर हैन जस्तै बिफमा थिच्यो नि बिफ लिएर जानुपर्ने हुन्छ नि त यहाँनिर अब हामीले यो प्रोभाइडर छ प्रोभाइडरमा गएर सर्भिस बोलाछ सर्भिसमा हामीलाई के चाहिन्छ स्ट्रिङ चाहिन्छ नि त कुनको कन्क्याटिनेट गर्ने हो भनेर हैन यहाँ त चाहिन्छ नि त एउटा स्ट्रिङ हैन त्यो होम पेजदेखि जानु पर्यो क्या त्यो होम पेजमा हुन्छ हामी सुरुमा बिफमा थिच्यो बिफ पठायो यो पेजमा जाँदाखेरि बिफ पठाएपछि यो प्रोभाइडरमा बिफ जान्छ प्रोभाइडरबाट गएपछि सर्भिसमा गएर यो अट्याच भएर त्यो युआरएल हिट गर्छ नि त त्यही भएर मिल्स पेजमा हामीलाई एउटा चाहिन्छ क्या यो मिल्स पेज जहिले पनि बोलाउँदाखेरि एउटा स्ट्रिङ पठा भनेको क्या रिक्वायर्ड हैन यो कन्स्ट्रक्टर भयो अनि यो पेज बोलाउँदाखेरि जहिले पनि यसलाई के चाहिन्छ एउटा स्ट्रिङ चाहिन्छ त्यही गरे हो है त अहिलेको लागि एकछिनपछि त्यो सबै पजल जोडिँदाखेरि चाहिँ झन् राम्ररी बुझ्छ है त अहिलेको लागि यति चाहिँ बुझिराखौँ है त अब गरिदिउँ रिटर्न स्क्याफोल्ड एप बार एउटा छुट्टै दिउँ यसको लागि टाइटल टेक्स्ट अहिलेको लागि डाटा नै राखिदिन्छु म एकछिनपछि यो डाटाको ठाउँमा बिफ हो भने बिफ चिकन हो भने चिकन देखाइदिउँ है त त्यो पनि धेरै गाह्रो छैन अब बडीमा जाउँ स्टेट डट वेन 3टा
कन्डिसन हुन्छ हाम्रो डाटा हुँदा के गर्ने एरर हुँदा के गर्ने लोडिङ हुँदा के गर्ने होम पेजमा जाउँ यसलाई यस्तो कपी गरिदिउँ है अब यो कन्ट नभएसम्म चाहिँ लेखेकै राम्रो हैन कन्ट भएपछि चाहिँ यस्तो गर्दा पनि फरक पर्दैन है अब डाटा आउँदा के गर्ने त डाटा आउँदाखेरि रिटर्न गरिदिने ग्रिड भ्यू नै युज गरौँ है त केटा हो सेम यस्तै गरिदिउँ तर मिलहरू है त यहाँ जाउँ एक्सिस काउन्ट दुईटा नै दिउँ है यसमा पनि आइटम बिल्डरमा हामीले दुईटा कुरा पाउँछौँ एउटा कन्टेक्स्ट एउटा इन्डेक्स आइटम बिल्डरमा फेरि कोलम बिल्ड गरिदिउँ है चिल्ड्रेन यहाँनिर यो इमेजै देखाइदिउँ है त सेम यही गरिदिउँ न है युआई तर मिल्सको नट क्याटेगोरी है फाइनल मिल इक्वल्स टु डाटाको इन्डेक्स है त अब यो त बुझेकै होला है सबैले त्यहाँनिर टाइप डिफाइन गर्नुको एउटा फाइदा चाहिँ यो हो है त हामीले यो ठ्याक्क डटले थमाइदिन्छ क्या यो मिलको अब्जेक्ट हो भनेर त्यो थमाउने बित्तिकै अब डट गर्ने बित्तिकै हाम्रो के छ प्रपर्टी सबै पाउँछ क्या हामीले अहिले हामीले के देखाउन खोज्दैछ भन्दाखेरि थम्बनेल त्यसपछि टेक्स्ट पनि राख्दिउँ टेक्स्टमा मिल डट के छ हाम्रो टेक्स्ट स्ट्रिङ है त यति गरेपछि हाम्रो डिटेल पेज रेडी भयो केटा हो है डिटेल पेज रेडी भयो अब यसमा जाने कसरी भनेर यहाँ होम पेजमा जाउँ है त अब होम पेजमा हामीले यसमा क्लिक गर्ने हो नि त यसमा यो सबै के दिइरहेछ कोलम अब कोलमलाई क्लिकेबल बनाउनु पऱ्यो क्या त्यसको लागि हामीसँग एउटा विजिट हुन्छ इङ्क वेल भन्ने है यो इङ्क वेलले चाहिँ जसलाई ऱ्याप गर्यो त्यसलाई क्लिकेबल बनाइदिन्छ है अब हामीले यो यसमा क्लिक गरेर जानु पऱ्यो नि त त्यही भएर यसलाई इङ्क वेलले ऱ्याप गर्यो अनट्याप भन्ने एउटा प्रपर्टी पाउँछ हामीले त्यसमा अनट्याप गर्दाखेरि के गर्ने एउटा फङ्सन इन्भोक गरिदिने हैन अनट्याप गर्दाखेरि गेट डट टू अब यो गेट डट टू चाहिँ हाम्रो गेट भन्ने लाइब्रेरीबाट आउँछ त्यसको लागि पब डेभमा जाने त्यसपछि गेट सर्च गरिदिने यहाँ छ हाम्रो गेट भन्ने लाइब्रेरी यसलाई कपी गरेर यामेलमा हालिदिने हैन मैले हालिसकेको छु यामेलमा हालेर पपकेट गरिदिने है त त्यति गरेपछि हाम्रो गेट भन्ने प्याकेज पाउँछौँ अनि गेटलाई इम्पोर्ट गरिदिने गेट डट टू हामी केमा जानु पर्यो भन्दाखेरि मिल्स पेज हैन त मिल्स पेज अब मिल्स पेजमा जाँदाखेरि यसलाई के चाहिन्छ एउटा स्ट्रिङ चाहिन्छ हैन जुन पेजमा जानला त्यसको स्ट्रिङ पठाउनु पर्ने हुन्छ नि त हामीले हैन त अब यो स्ट्रिङ कहाँबाट आउँछ भन्दाखेरि मिल डट स्ट्रिङ क्याटेगोरी हाम्रो यो जुन होम पेजमा बिफ चिकन भनेर यो डिस्प्ले भइरह्यो नि यो त यहाँबाट आइरह्यो नि त हैन त यही पठाइदिने कि यहाँनिर भनेपछि अब यो ट्याप गर्दाखेरि यहाँनिर बिफ भएर जान्छ क्या मिल क्याटेगोरी हैन यहाँ बिफ आयो प्रोभाइडरमा बिफ गयो प्रोभाइडरले के गरिरहेछ सर्भिसले हेरिरहेछ हैन सर्भिसले के गर्छ यो पायो त्यसपछि यहाँनिर गएर अट्याच हुन्छ यो अनि यो युआरएललाई हिट गर्छ त्यसपछि यहाँ जे छ त्यो अब्जेक्टमा कन्भर्ट भएर आउँछ है त यो फ्लो फेरि फ्लोकै कुरा छ यहाँनिर कहाँबाट कसरी हैन ल यस्तै हो है त यहाँनिर अब यसलाई म सेभ गरिदिन्छु हट रिलोडै गरिदिउँ हट रिस्टार्ट बिफमा थिच्यो सर र बिफको मिलहरू आयो है त ल गर्न खोजेको यति अन्त हामीले चिकनमा थिच्यो चिकनको मिलहरू आयो डेजर्ट ल यस्तै छ है त अनि यो जुन एप बार छ नि डाटा खै कहाँ गयो मिल्स पेजमा जाउँ डाटाको ठाउँमा के गरिदिउँ भन्दाखेरि यो बिफ हो भनेर कहाँबाट आइरहेछ यहाँ आइरहेछ नि त
हैन त उताबाट यसलाई के गर्दिने मिल क्याटे गर्दिने सेभ गर्दिने बिफ इजी छैन त चिकन चिकन डेजर्ट डेजर्ट ल यस्तो हो है त केटा हो अब यो ओभरफ्लो भइरहेछ युआई मिलेको छैन युआई चाहिँ केटाहरू आफै मिलाऊँ है अलिअलि आफ्नो हात पनि चलाउनु पर्छ हैन त्यसपछि बल्ल कोडिङ गर्न अलि मजा आउँछ यो मैले यतिकै छोडिदिन्छु केटाहरूले यो युआई चाहिँ मिलाऊँ है त यति काम चाहिँ आफै गरौँ है त केटा हो ल बुझेन भने फेरि एकचोटि दोहोऱ्याएर हेर्दा हुन्छ अनि केही कन्फ्युजन छ भने कमेन्ट गर्दा हुन्छ म अर्को भिडियोमा त्यसलाई इन्क्लुड गरेर बनाइदिन्छु है त ल